हेलो गाइज, वेलकम ब्याक. वी आर ब्याक विथ द न्यू भिडियो. है आज चाहिँ म ट्रिग्नोमेट्रीको इम्पोर्टेन्ट क्वेसन गराइरहेको छु. है यो प्रायः जस्तो ए प्लस बी प्लस सी इजिकल्स टू पाई भन्नेवाला क्वेसनहरू जहिले पनि इक्जाममा चार मार्क्सको प्रायः सोधिरहेको हुन्छ. है 100 लगभग 90% जति यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ. म चाहिँ यो दुईवटा क्वेसनको थ्रुबाट तिमीहरूलाई गर्ने तरिकाहरू सबै भन्छु. है कस्तो कसरी गर्ने, कस्तो क्वेसन आयो भने कसरी गर्ने, म सबै भन्न ट्राई गर्छु है सकेसम्म. कुरा बुझ्यौ? ल अब हामी स्टार्ट गर्छौँ है. सुरुमा यो फर्मुलाहरू हेरिराख है. यो फर्मुला चाहिँ जान्नुपर्छ है. यति चारवटा फर्मुला जान्नुपर्छ है यो गर्नलाई. कुरा बुझ्यौ नि? ल स्टार्ट गरौँ. सुरुमा ए माथि के गरौँ है त? हेर क्वेसन के छ. इफ ए प्लस बी प्लस सी इजिकल्स टू पाई देन प्रुभ द्याट साइन ए प्लस साइन बी प्लस साइन सी इजिकल्स टू फोर कस ए बाई टू कस बी बाई टू कस सी बाई टू. जहिले पनि यो गर्ने बेलामा सुरुमा केमा हेर, आरएचएसमा हेर. आरएचएसमा सब मल्टिपल एङ्गल छ कि मल्टिपल एङ्गल छ भन त? आरएचएसमा छ सब मल्टिपल एङ्गल. सब मल्टिपल एङ्गल छ भने पहिला दुवैतिर डिभाइड गर यो रिलेसनमा. कुरा बुझ्यौ? बुझ्यौ कि बुझेनौ? कुरा बुझ्यौ नि है? यता सब मल्टिपल एङ्गल देख्ने बित्तिकै यतापट्टि के यो यो रिलेसनमा केले डिभाइड गर त? टूले डिभाइड गर दुवैतिर. सुरुमा यो रिलेसनमा हेर त, ए प्लस बी प्लस सी बाई टू इजिकल्स टू के हुन्छ? पाई बाई टू हुन्छ. कुरा बुझ्यौ? अब यता हेर, जहिले अनि यो डिभाइड गरिसकेपछि जुनसुकै प्रब्लममा साइन ए प्लस बी बाई साइन ए प्लस बी र कस ए प्लस बीको भ्याल्यु निकाल है. कुरा बुझ्यौ? ए प्लस साइन र कसको भ्याल्यु निकाल है ए प्लस बीको टर्ममा. ठिक छ? यसमा पनि हेर, अब के हुन्छ? ए बाई टू प्लस बी बाई टू इजिकल्स टू पाई बाई टू माइनस सी बाई टू हुन्छ. केही कन्फ्युज चाहिँ यहाँसम्म छैन है. सुरुमा साइन लिग, टेकिङ साइन अन बोथ साइड. हेर त, साइन ए बाई टू प्लस बी बाई टू इजिकल्स टू कति हुन्छ? साइन पाई बाई टू माइनस सी बाई टू हुन्छ. यता हेर त, भनेपछि साइन ए बाई टू प्लस बी बाई टू भनेको कति आयो? कति आयो हेर, साइन 90° माइनस थिटा भनेको के हुन्छ? कस थिटा हुन्छ है. ल यता हेर त, साइन ए प्लस बी बाई टू भनेको कति आयो? कस सी बाई टू आयो है. अब सिमिलरली के गर, टेकिङ कस अन बोथ साइड गर. कुरा बुझ्यौ नि? के गर अब, टेकिङ कस अन बोथ साइड. सुरुमा साइन लिग, त्यसपछि कस लिग है. जुनसुकै प्रब्लम गर्दा पनि यो दुइटा चाहिँ गर है. कुरा बुझ्यौ? अब हेर, कस ए बाई टू प्लस बी बाई टू इजिकल्स टू कति हुन्छ त? कस पाई बाई टू माइनस सी बाई टू हुन्छ कि हुन्न? अब यता हेर, कस ए बाई टू प्लस बी बाई टू भनेको कति आयो? साइन सी बाई टू आयो कि आएन? केही कन्फ्युज छ यहाँसम्म छैन है. ल यता हेर, मैले यो दुइटाको भ्याल्यु यता लेखिहालेँ. हेर त, कस ए बाई टू प्लस बी बाई टू भनेको कति आयो? साइन सी बाई टू आयो. अनि साइन ए बाई टू प्लस बी बाई टू भनेको कति आयो? कस सी बाई टू आयो है. मैले यता लेख्नुको रिजन के हो थाहा छ? अब यहाँ स्पेस छैन नि त्यो हिसाब गर्नलाई, त्यही भएर मैले यो यता लेखेको है. कुरा बुझ्यो? मैले अब यो मेटेँ. ल हेर, साइन छ नि होइन, साइनको टर्म छ. साइन ए प्लस बी सी प्लस डीवाला फर्मुलामा हालिदिइहाल, केही नसोचिकन साइन सीलाई एज इट इज राख. कुरा बुझ्यो? सुरुमा साइन ए प्लस बीलाई फर्मुलामा हालिदिइहाल, साइन सीलाई एज इट इज राख. जहिले पनि अब यदि यहाँनिर साइन टू ए साइन टू बी साइन टू सी आएको भए के गर्थ्यौ? साइन टू ए र टू बीलाई फर्मुलामा हाल्थ्यौ, अनि साइन सीलाई एकछिन के राख्थ्यो? एज इट इज राख्थ्यो है, जस्ताको तस्तै राख्थ्यौ. साइन सीलाई कसरी डिल गर्ने म दुई स्टेप गरेपछि फेरि भन्छु है. सुरुमा के गर्ने रे, साइन ए र साइन बीको फर्ममा खोलिदिइहाल. हेर, साइन सी प्लस साइन डीको फर्मुला के हो? टू साइन सी प्लस डी बाई टू कस सी माइनस डी बाई टू. तिमीहरूले फर्मुला याद हुनु पऱ्यो, धेरैलाई थाहा पनि होला. के अरे, टू साइन के हुन्छ त, ए प्लस बी बाई टू कस ए माइनस बी बाई टू हुन्छ, प्लस साइन सीको साइन सी नै राख. कुरा बुझ्यौ? अब यता हेर, साइन
यता हेर त अब साइन ए प्लस बी बाई टू भनेको के हो हेर साइन ए प्लस बी बाई टू भनेको कस सी बाई टू हो कि होइन टू कस सी बाई टू ए माइनस बी बाई टू अब यता हेर साइन सीलाई के को फर्म भएको ल साइन सी को फर्मुला के हो साइन सी भनेको टू साइन सी बाई टू कस सी बाई टू हो कि होइन कुरा बुझ्यौ नि साइन सी को फर्मुला के हो टू साइन सी बाई टू कस सी बाई टू है यो सब मल्टिपल एङ्गलको फर्मुला सबैले थाहा छँदैछ टू साइन सी बाई टू कस सी बाई टू यदि हानेर साइन टू सी भएको भए के हुन्थ्यो टू साइन सी कस सी हुन्थ्यो हो कि होइन कुरा बुझ्यौ नि यहाँ साइन सी छ त्यही भएर के हुने भयो टू साइन सी बाई टू कस सी बाई टू हुने भयो अब हेर दुइटाबाट के लिग कमन लिग कति कमन आयो टू कस सी बाई टू कमन आयो कि आएन टू कस सी बाई टू कमन आयो यहाँ के रह्यो हेर कस ए माइनस बी बाई टू प्लस कति रह्यो यहाँ कस सी बाई टू कमन आयो भनेपछि टू कस सी बाई टू कमन आयो भनेपछि यो रहेको रहेन साइन सी बाई टू साइन सी बाई टू अब यता हेर है हाम्रो टू कस सी बाई टू त आइसक्यो टू कस सी बाई टू आइसक्यो है अब हामीलाई टू कस ए बाई टू र कस बी बाई टू ल्याउनु छ होइन कस सी बाई टू त आइसक्यो नि है हेर त अब हाम्रो कस ए बाई टू र कस बी बाई टू ल्याउनु छ है यता हेर कस ए माइनस बी बाई टू प्लस यता हेर त साइन सी बाई टू भने के हो साइन सी बाई टू भनेको कस ए प्लस बी ए प्लस बी बाई टू हो कि होइन अब यता हेर यता हेर त कस ए प्लस बी बाई टू प्लस कस ए माइनस बी बाई टू भनेको के को फर्ममा गयो हेर यसलाई के जस्तो मान यसलाई ए ए माइनस बी बाई टूलाई सी मान ए प्लस बी बाई टूलाई के मान डी मान त्यो हेर त कस सी प्लस कस डीको फर्ममा गयो कि गएन कुरा बुझ्यौ नि कस सी प्लस कस डीको फर्ममा गयो कस सी प्लस कस डीको फर्ममा गयो भनेपछि फर्मुला के हो भन त कस यता हेर त टू कस सी प्लस डी बाई टू हो नि त ए प्लस बी सी प्लस डी बाई टू होइन डट के हो त के हो भन त सी माइनस डी बाई टू हो कि होइन सी एक सेकेन्ड है कस सी भनेको के हो फेरि ए माइनस बी बाई टू सी माइनस बी भनेको के हो डी भनेको ए प्लस बी बाई टू है त ए हो कि होइन केही कन्फ्युज छ यहाँसम्म छैन है कस सी माइनस कस डीको फर्ममा खोलिदिएको मात्रै है केही पनि गरेको छैन है अब यता हेर टु कस सी बाई टू अब यता हेर त हेर यो गर्दाखेरि कति हुन्छ ए माइनस बी प्लस ए प्लस बी भनेको कति हुन्छ हेर टू कस यहाँ कति रह्यो हेर त ए माइनस बी प्लस ए ए प्लस बी भनेको कति हुन्छ ए माइनस बी प्लस कति हुन्छ ए प्लस बी हुन्छ होइन अपन कति भयो फोर भयो है डट कति हुन्छ कस ए माइनस बी हेर त माइनस ए माइनस बी बाई फोर भयो कति कन्फ्युज भएर होला है यो फोर कहाँबाट आयो भनेर हेर त यो एल्सियम सेम हेर है बे यो टूको टू नै भयो नि एल्सियम टू नै आयो है टू कमन आयो अनि यो माथि जाँदाखेरि कति भयो फोर भयो यो टू इन्टु टू कति भयो फोर भयो है कुरा बुझ्यो अब यता हेर यो के हुन्छ टू कस सी बाई टू यता हेर त यो के भयो यो बी र यो बी काटियो टू कस टू ए बाई टू आयो टू ए बाई फोर आयो डट
कस हेर त यो र यो काटियो भनेपछि माइनस टू बी बाई फोर आयो। कुरा बुझ्यौ? यहाँसम्म के कन्फ्युज छौ? छैन है। यो भनेको कति आयो भने त टू कस सी बाई टू डट भनेर यो टू इन्टु टू कति भयो फोर लेखिदिउँ डाइरेक्ट। फोर कस सी बाई टू कस ए बाई टू कस बी बाई टू आयो। कुरा बुझ्यौ? जे प्रुभ गर्थ्यो हाम्रो त्यही आयो है त। यता हेर है, हामीले जे प्रुभ गर्नुपर्ने थियो हामीले त्यो प्रुभ गऱ्यो है। ठिक छ, र हल्का ग्याजेट मुजिङ भयो यतापट्टि, हल्का बुझ है, ठिक छ नि होइन? यो यहाँ कन्फ्युज हुन सक्ला ल। यता हेर है, हेर त केही गाह्रो छ त? यो केही पनि गाह्रो छैन है, सिम्पल छ है। यो यो फर्मुला जान्यो भने इजिली गर्न सकिन्छ है। अनि तिमीहरूलाई कस्तो केसमा कसरी चेन्ज गर्ने भन्ने नआउन सक्ला है। कुरा बुझ्यौ? म त्यो भन्छु तिमीहरूलाई, दुई तिनवटा टाइपको केस छ, त्यो जान्यो भने जस्तो पनि गर्न सक्छौ है। जस्तै पहिला सेकेन्डको क्वेसन गरौँ अनि त्यसपछि त्यो हेरौँला है, त्यो केसहरू के हो। कुरा बुझ्यौ? ल यता यता हेर त अर्को क्वेसन के छ। अब कस टू ए प्लस कस टू बी माइनस कस टू सी इजिकल्स टू कति छ? वान माइनस फोर साइन ए साइन बी साइन सी छ है। सुरुमा त्यही गर है, मैले चाहिँ यहाँ गरेर राखिसकेको छु। कुरा बुझ्यो? मैले चाहिँ यहाँनिर ए प्लस बी प्लस सी इजिकल्स टू पाइवालाबाट मैले यो फर्मुला निकालेर राखिसकेको छु है। सुरुमा हेर त यहाँ के छ, मल्टिपल एङ्गल छ कि सब मल्टिपल एङ्गल? मल्टिपल एङ्गल छ। कुरा बुझ्यौ नि? सब सब मल्टिपल छैन, त्यही भएर हामी के गर्दैनौँ, टूले डिभाइड गर्दैनौँ। कुरा बुझ्यौ नि? सब मल्टिपल एङ्गल छैन है, त्यही भएर हामी टूले डिभाइड गर्दैनौँ। त्यही भएर डाइरेक्ट ए प्लस बी प्लस सी इजिकल्स टू पाई गर, ए प्लस बी इजिकल्स टू कति आउँछ? पाई माइनस सी आउँछ। अब साइन लिँदाखेरि साइन ए प्लस बी भनेको कति हुन्छ? साइन पाई माइनस सी हुन्छ, यो भनेको साइन सी नै हुन्छ है। कास्कुल थाहा छ है तिमीहरूलाई। अनि कस ए प्लस बी भनेको यही तरिकाबाट कति आउँछ? माइनस कस सी आउँछ है। कुरा बुझ्यौ? यो मैले यहाँ लेखिसकेको छु है। अब हामी फर्मुला अब प्रुभ गर्नतिर लाग्छौँ है। प्रुभ गर्ने सबभन्दा सजिलो तरिका है, पहिला जहिले पनि ए ए र बीवाला टर्म लिएर गर। यता हेर त कस टू ए प्लस कस टू बी छ भने कस सी प्लस कस डीवाला फर्मुलामा जान्छ, सिम्पल फर्मुलामा हाल, यसलाई एज इट इज राखिदेऊ। कुरा बुझ्यौ नि? अनि कस टू सीलाई सेकेन्ड स्टेपमा चेन्ज गर्ने कसरी भन्ने तरिका म सेकेन्ड स्टेपमा गएपछि सिकाउँछु। कुरा बुझ्यौ? यता हेर है, कस टू ए प्लस कस टू बीको फर्ममा खोलिदेऊ, के हो कस सी प्लस कस डीको फर्ममा फर्मुला भन, टू कस सी प्लस डी बाई टू भयो नि त, टू ए प्लस टू बी बाई टू भनेको टू बी बाई टू भयो होइन, डट कति हुन्छ? कस टू ए माइनस टू बी बाई टू माइनस कस टू सी। कुरा बुझ्यौ? अब यता हेर त यहाँबाट दुवैबाट टू कमन लियो, तलमाथि काटियो, भनेपछि यहाँ कति रह्यो? ए प्लस बी रह्यो, यहाँ कति रह्यो? ए माइनस बी रह्यो। यो यो स्टेप बुझ्यौ नि होइन? हेर त टू ए प्लस टू बी बाई टू भनेको के हो त, दुवैबाट कति कमन आयो? टू कमन आयो, ए प्लस बी बाई टू भयो, यो यो काटियो, भनेपछि कति रह्यो? ए प्लस बी रह्यो कि रहेन? यही गरेको है, मैले डाइरेक्ट गरिदिएँ है। कुरा बुझ्यौ नि? तिमीहरूले यति त बुझ्छौ होला भनेर मैले डाइरेक्ट गरिदिएँ है त। अब यता हेर, यो कति हुन्छ? टु कस ए प्लस बी, यो टु कस ए, यो ए प्लस कस ए प्लस बीलाई नि फर्मुलामा खोलिदिइहाल। हेर त कस ए प्लस बी भनेको के छ यहाँ? कस ए प्लस बी भनेको माइनस कस सी छ कि छैन? माइनस के छ? कस सी छ है, कस सी छ। अनि कस ए माइनस बी छ। अब हेर है, तिमीहरूलाई अघि मैले के भनेको थिएँ, साइन सीको साइन सी आएको थियो, त्यो साइन सीले हामीले कुन फर्मुलामा खोलेको थियो? साइन सी बाई टू डट कस सी बाई टू वाला फर्मुलामा खोलेको थियो। त्यस्तै गरी हेर त यहाँनिर अब कस टू सी आएको छ, कस टू सी लाइन के गर्ने? त्यही मल्टिपल एङ्गलको फर्मुलामा खोलिदिने। तर कसको त मल्टिपल एङ्गलको कतिवटा फर्मुला हुन्छ? दुईवटा फर्मुला हुन्छ। एउटा के हो? एउटा फर्मुला हो कस टू ए इजिकल्स टू कस टू थिटा इजिकल्स टू, एउटा हो टू कस स्क्वेयर थिटा माइनस वान। अर्को के हो? वान, अर्को हो वान माइनस टू साइन स्क्वेयर थिटा।
तिमीहरूले लागिरह होला अब यो दुईवटा मध्ये कुन फर्मुलामा खोल्ने, यो कुन फर्मुलामा खोल्ने भन्नको लागि दुईवटा उपाय छ। एउटा त आरएचएसमा हेर, आरएचएसमा के छ कस सी छ, यो सीवाला टर्म हेर है, सी एङ्गलवाला टर्म आरएचएसमा हेर त के छ कस सी छ कि छैन, कस सी छ भने यसलाई कसकै फर्ममा खोल। यदि हानेर साइन सी भएको भए के को टर्ममा खोल्नु पर्थ्यो, फेरि साइनकै टर्ममा खोल्नु पर्थ्यो। कुरा बुझ्यौ नि, बुझ्यो कि बुझेनौ? कस सी छ त्यही कारणले हामीले कसवाला टर्ममा फर्मुलामा खोल्नु पर्यो, ठिक छ नि? होइन, साइन भएको भए साइनवाला फर्मुलामा खोल्नु पर्थ्यो। अनि अर्को तरिका हेर त, अगाडि के छ कस सी आएको छ कि आएको छैन, हामीले त कमन लिएर गर्नुपर्छ, कमन लिएर गर्नुपर्छ, अगाडि कस सी आएको छ भने यसलाई कसवालै फर्मुलामा खोल्नु पर्यो। कुरा बुझ्यौ नि? ल ठिक छ है त, यता हेर अब, माइनस कस टू सी भनेको टू कस स्क्वायर सी माइनस वान भयो। अब यता हेर, माइनस टू कस सी कस ए माइनस बी, हेर माइनस टू कस स्क्वायर सी प्लस वान भयो कि भएन, माइनसले ब्रैकेट खोलिदियो, वानलाई अगाडि ल्याइदियो त माइनस। अब हेर दुईवटाबाट के कमन आयो, टू कस सी कमन आयो कि आएन, माइनस टू कस सी कमन आयो भनेपछि यहाँ कति रह्यो, कस ए माइनस बी कमन रह्यो। हेर है, माइनस माइनस के भयो अब, यहाँ प्लस भयो, कस कति आयो, कस सी आयो कि आएन। कुरा बुझ्यौ नि? यो वानलाई अगाडि ल्याइदियो हेर, अनि योबाट र योबाट हामीले माइनस कस टू सी कमन लियो, कति रह्यो, कस ए माइनस बी प्लस कस सी कमन रह्यो, वान माइनस टू कस सी ए माइनस बी। हेर कस सी भनेको के हो, कस सी भनेको हेर त, माइनस कस सी भनेको कस ए प्लस बी हो भने कस सी भनेको के हो त, माइनस कस ए प्लस बी हो कि होइन। कुरा बुझ्यौ नि? यो माइनस सिम्पली यता ल्याइदिएको भनेपछि के हुने भयो, माइनस कस ए प्लस बी हुने भयो। कुरा बुझ्यौ नि? अब यता हेर, वान माइनस टू कस सी, अब यता हेर त, कस सी माइनस कस डीवाला फर्ममा गएको गएन, यो योवाला फर्मुलामा गएको गएन, यो हेर त यसलाई सी जस्तो मान, यसलाई डी जस्तो मान त, कस सी माइनस कस डीको फर्ममा गएको गएन, गयो है, कस सी माइनस कस डीको फर्मुला टू कस के हो, डी माइनस सी बाई टू हो, डी भनेको ए प्लस बी छ, माइनस सी बाई टू साइन हुन्छ यहाँ डट साइन डी प्लस सी, सी प्लस डी बाई टू भयो नि त, ए माइनस बी प्लस ए प्लस बी बाई टू आयो। कुरा बुझ्यौ, के कन्फ्युज छ यहाँसम्म? अब यता हेर, वान माइनस टू कस सी, यो हेर त टू साइन, यो र यो काटियो, बी प्लस बी टू बी भयो, टू टू काटियो भनेपछि बी मात्रै रह्यो, डट यहाँ पनि सेम हेर, बीबी काटियो, ए ए प्लस ए कति भयो, टू ए भयो, टू ए डिवाइड टू भनेको ए भयो है, साइन ए भयो। अब यता हेर त, यहाँनिर हेर है, यहाँनिर हेर है, लास्टमा अब हेर त, वान माइनस, अब हेर टू इन्टु टू कति भयो, फोर भयो, साइन ए साइन बी कस सी आयो है, प्रुफ भयो है, हामीले यही प्रुफ गर्न भनेको थियो होइन। ल ठिक छ है, केही गाह्रो छ त छैन है, जहिले पनि सुरुमा के हेर्नु पऱ्यो, सब मल्टी के अरे यो एङ्गल सब मल्टिपल एङ्गल छ कि छैन हेर्नु पऱ्यो, सब मल्टिपल छ भने ए प्लस बी प्लस सी इजिकल्स टू पाईमा केले मल्टिप्लाई डिभाइड गर्नु पऱ्यो, दुवैतिर टूले डिभाइड गरेर गर्नु पऱ्यो है, यदि सब मल्टिपल एङ्गल छैन भने डिभाइड गर्न परेन है। सुरुको स्टेप भनेको त्यही भयो है, जुनसुकै हिसाब गर्दा। सेकेन्ड स्टेप भनेको के भयो, यो हेर्ने है, अब जस्तै यहाँनिर के छ, कस कस टू ए प्लस कस टू बी छ भनेपछि यो त हेर त कम्पाउन्ड एङ्गलको फर्मुलामा जान्छ कि जाँदैन, जान्छ होइन, कम्पाउन्ड एङ्गलको फर्मुलामा जान्छ भने कम्पाउन्ड एङ्गलको फर्मुलामा लैदेऊ। अब तिमीलाई सुरुमा कम्पाउन्ड एङ्गलको फर्मुलामा नजाने टाइप पनि आउन सक्छ, कस्तो भन्दाखेरि म भनिदिन्छु तिमीहरूलाई, कहिले कहिले कुन कुन कस्तो टाइपको क्वेसन पनि सोधिदिन्छ भन्दाखेरि, यस्तो टाइपको क्वेसन पनि सोधिदिन्छ, यता हेर, साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी यस्तो टाइपको, अथवा अनि त्यसपछि कस स्क्वायर ए प्लस कस स्क्वायर बी
प्लस कस स्क्वायर सी यस्तो टाइपको क्वेसन सोधिदिन सक्छ है, यस्तो टाइपको क्वेसन पनि सोधिदिन सक्छ। यदि तिमीहरूले यहाँ स्क्वायर देखाऊ भने स्क्वायर देख्ने बित्तिकै अगाडिको दुईवटा टर्मलाई चाहिँ केमा चेन्ज गर, कस टू एवाला फर्मुलामा चेन्ज गर। कुरा बुझ्यौ नि, अगाडिको दुईवटा टर्मलाई केमा चेन्ज गर रे, कस टू एवाला फर्मुलामा। जस्तै साइन स्क्वायर ए भनेको के हो त फर्मुला, यता हेर त, कस टू ए भनेको वान माइनस टू साइन स्क्वायर ए हो भने साइन स्क्वायर ए भनेको के हुन्छ त, वान माइनस कस टू ए बाई टू हुन्छ होइन। साइन स्क्वायर ए भनेको हो यो दुईवटालाई चाहिँ केमा खोल, यो दुई यो फर्ममा खोल है, दुईवटालाई के यो दुईवटालाई यो फर्ममा खोल, अनि साइन स्क्वायर सीलाई चाहिँ वान माइनस कस स्क्वायर सीको फर्ममा खोलिदेऊ। कुरा बुझ्यौ, कस कस स्क्वायरवालालाई पनि त्यही गर, कस स्क्वायर ए छ भने पनि कस टू एको फर्ममा खोलिदेऊ, अनि कस स्क्वायर सीलाई केमा खोल, वान माइनस साइन स्क्वायर सीको फर्ममा खोल। कुरा बुझ्यौ, ल यति हो है, यसलाई यति बुझ्यो भने यसको जस्तो सुकै प्रब्लम पनि गर्न सकिन्छ है। कुरा बुझ्यौ, ल अनि त्यो फर्मुला कहाँ कहाँनिर हाल्ने भन्ने कुरा पनि जान्नु पऱ्यो है। मैले त्यो अघिल्लो भिडियोमा देखाइदिइहालेछु कहाँनिर हाल्ने भन्ने कुरा, त्यही तिन चारवटा स्टेप जाने भने यसको जस्तो सुकै प्रब्लम पनि गर्न सकिन्छ है त। ल ठिक छ, आज चाहिँ यति गरौँ, अब हामी अर्को इम्पोर्टेन्ट क्वेसन लिएर आउँछौँ अर्को दिन है त। ल बाई बाई, पढिराख।